संसद त बिउजा नै पर्थ्यो, उपाय थिएन। तर शेरबहादुर तोक्ने नतोक्ने कुरामा चाहिँ दुई मत हुन सक्थ्यो। फिर तुम कहाँ और मैं कहाँ, तपाईँ जेलमा हो कि म जेलमा हो, 28 घण्टाभित्रमा हेरौँ न के हुन्छ। शेरबहादुर प्रधानमन्त्री होइन, 28 घण्टामा आप कहाँ मैं। सुप्रिम कोर्टले यसलाई धेरै हाम्रो लोकतन्त्र बचाएको छ, राष्ट्र बचाएको छ। आज उसले एक प्रकारले देश बचाउने खालको चाहिँ आदेश दिएको छ। ओलीले खुसुक्क आरामसित उनले चाहिँ प्रधानमन्त्री पद छोडे हुन्छ। ठ्याक्क अदालतको फैसला निर्णय आइसकेपछि हामी डाक्टर साहबसँग कुरा गर्दैछौँ। शेरबहादुरलाई नियुक्ति नगरिदिए भएदेखि ओलीले भयङ्कर चलखेल गर्थ्यो, किनमेल हुन्थ्यो। मतलब भने अस्थिरता त जान्थ्यो, तर देशलाई अस्थिरताबाट ठुलो हिसाबले जोगाइदिएको छ। यो जुन यो नक्कली जोडाइ जुन देखिया छ, यो जोडाइ त बिल्कुलै नक्कली हो। 1 घण्टालाई 2 घण्टाको लागि प्रधानमन्त्री छ, उसले आदेश दियो भने त्यो आदेश लागू हुन्छ हुँदैन। सी यो एकदम यो भेरी थिन लाइन छ। यो यही आदेश आउँछ भनिकन त उसले यत्रो रातारात काम गराएको भने न किन गर्थ्यो ओलीले भन्ने कुरा अब राष्ट्रपतिको हातमा हुन्छ। ओलीसँग सती जान मैले हुँदैन। प्रचण्ड धेरैतिर प्याक्कै बोल्छ, कुनै ठिक डिसिसन कुनै बेठिक डिसिसन। आजको हाम्रो सोको लोकतन्त्र भित्रबाट देशी विदेशीबाट खोक्रो बनिसकेको रहेछ। भन्दा उल्टो बाटोमा यदि तपाईँ पाखा म पनि पाखा, हामी सबै जेलको हावा खाएर बस्छ। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद छ, थ्याङ्क यू भेरी मच। आज हामी जुन विषयमा कुरा गर्दैछौँ यो अपेक्षित अनपेक्षित के थियो त्यो त एउटा छुट्टै विषय छ। तर हामी जे कुरा पर्खेर बसिरहेको थियो अदालतको के कुरा आउँछ र त्यसपछि हामी डाक्टर साहबको भर्सन पनि ल्याउला अरूको पनि ल्याउला भनेर बस्दा ठ्याक्क अदालतको फैसला निर्णय आइसकेपछि हामी डाक्टर साहबसँग कुरा गर्दैछौँ। जुन फैसला भएको छ अदालतले संसद पुनर्स्थापना गर्छ भन्ने कुरा त धेरैले आकलन गरिरहेको थियो। डाक्टर साहब, त्यहाँनिर एउटा क्लज पनि जोडिएर आयो, शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्री पनि बनाउनु भनेर परामादेश पनि आयो। यो अदालतको यो फैसलालाई डाक्टर साहबले कसरी लिनुभएको छ, मैले यहाँबाट सुरु गरेँ। पहिला कुरा त तपाईँसँग धेरैचोटि भनेको थिएँ मैले कि सुप्रिम कोर्टले अवश्य पनि संसद बिउजाउँछ। उसलाई अरू कुनै उपाय थिएन, उसले संविधान टेक्नै पर्थ्यो। संविधानले प्रष्ट रूपमा त्यो चाहिँ चान्स दिएको छ, त्यो चाहिँ कुनै अचम्म थिएन। तर मैले भन्टाएको थिएँ अस्तिको दिनसम्म कि उसले शेरबहादुरलाई नियुक्ति चाहिँ गर्दैन कि त्यो गर्ने चाहिँ सुप्रिम कोर्टको जिम्मा होइन भनेर मैले त्यो भनेको थिएँ। तर अहिले 2-3 दिन यता अवस्था हेर्दाखेरि त सायद सुप्रिम कोर्टले पनि धेरै कुरा विचार गरेर न्याय र कानुनमा टेकेर संविधानमै टेकेर, सुप्रिम कोर्टले कहिले पनि गैर संवैधानिक कुरा गर्दैन, गैर कानुनी गर्दैन, त्यो त गर्दैन। तर अहिले आएर सुप्रिम कोर्टले यो ठुलो डिसिसन गर्यो चाहिँ नि अहिले देउवालाई प्रधानमन्त्री बनाउनु आदेश जुन दियो नि त्यो परमादेश, यो चाहिँ नि उसले मलाई लाग्छ कि देशलाई अस्थिरताबाट ठुलो हिसाबले जोगाइदिएको छ। अस्थिरता जानुमा एक किसिमले अराजकता स्थितिमा जानुमा चाहिँ नि र फेरि साह्रै चाहिँ नि अस्थिर अवस्थामा जानुमा चाहिँ नि सायद सुप्रिम कोर्टले यो बचाइदिएको छ। अब सुप्रिम कोर्टले त ब्याचुरी संविधान न्याय र कानुन टेकेको छ, त उसले चाहिँ देश पनि विचार गर्यो। मैले जहिले पनि भनेको छु सुप्रिम कोर्ट सुप्रिम हुन्छ, उसले न्याय कानुन संविधान हेर्नुपर्छ, तर मुलुकको चाहिँ बचाउ पनि गर्नुपर्छ। मैले कतिचोटि तपाईँहरूको टिभीमा भनेको छु। आजको यो शेरबहादुर देउवाले जो नियुक्ति थियो सायद 2-3-4-5 दिनको केही घटनाहरू जो बाहिर आएको छ, के घटना भनेर डाक्टर साहबले इङ्गित गरे के हुन सक्छ? हल्लाखल्ला जुन आएको चाहिँ 2-3 दिन यता हल्लाखल्ला, त्यसमा पनि सायद सुप्रिम कोर्टले त्यो पनि बुझ्यो र त्यस्ता हल्लाखल्लाबाट पनि उसलाई केही न केही असर चाहिँ परेको छ। तर न्याय र कानुनभित्र संविधानभित्र उसले आदेश दिएको। अब हेर्नुहोस् अहिले बाहिर असाध्यै ठुलो भित्री बाहिर त नभनौँ, भित्री हल्ला के छ भने अहिले यहाँ देशी विदेशी ओलीको निजी धेरै चलखेल भएको छ। यहाँ अहिले एक थरी विदेशीहरू एनी हाउ ओलीलाई टिकाउमा गएका छन्, एक थरी कुनै हालतमा शेरबहादुर देउवा आउन नहुने भन्ने त्यो छ एक थरी। अहिले कुन थरी नभनौँ, अहिले 2टा खेमा यहाँ छन्। एक खेमामा जो मिलेका छन् एनी हाउ शेरबहादुरले चाहिँ आउन नदिने हुँदैन, अर्को खेमा चाहिँ एनी हाउ ओली टेकाउमा गएका थिए। अब यो कुरा अहिले शेरबहादुर देउवालाई यो परमादेश नआएको भएदेखि के हुन्थ्यो भने सुप्रिम कोर्टले संसद मात्रै बिउजाएको भएदेखि जुन हामीले त्यही विचार गरेका थियौँ, ओलीले चाहिने फ्लोर त उसको हुन्थ्यो। अब यहाँ कुरा के आयो भने माधव नेपाल र चाहिँ ओलीको बिचमा हिजोको चाहिँ जुन खेमाको सम्झौता भएको छ त्यसमा तपाईँ देख्नु कति त्यो कुरा पनि जोडिएको छ अदालतको फैसलासँग। डाक्टर साहब यो खोलिदिनुहोस् त आज। के भनेदेखि त्यो यति
आत्तिएर यति हतारमा त्यो रात बिरातसम्म बसेर रातबिहानमा आत्तिएर हतारिएर यो ओलीको खेमाले गरेको हो। यो माधव खेमाले त्यति थिएन सुरुमा, पछि उनले पनि गर्न थाले, कारण बताउन यहाँ। तर यतापट्टि चाहिँ ओली खेमा आत्तिएर हतारिएर यो आदेश आउला भन्ने डरले त्यो गरियो। तर उसले पनि सायद शेरबहादुरलाई बिउजाउँछ, शेरबहादुरलाई चाहिँ नि उसले एक्सपेक्ट गरेन। यति गऱ्यो भनेदेखि अब हामी मिलेको ठहरिन्छ, अब संसद पुनर्स्थापना हुन्छ हुने बित्तिकै माधव खेमाले अरू उपाय छैन उसलाई हामीलाई समर्थन दिनुभएको। अब यति त त्यो ओलीको चाहिँ हतारमा गएको कारण थियो। तर यसमा अर्को कुरा यहाँ छ, हामीले सुनेका छौँ माधव नेपालको 21 जना छन्, 23 जना। त्यसमा मैले सुनेअनुसार 13 जनासम्म पनि माधव नेपालमा बसे भने चाहिँ नि ओली ढल्छन्। तर 13 भन्दा कम सङ्ख्यामा माधवको पुग्यो भनेदेखि ओलीको विजय हुन्छ। त्यसो हो भनेदेखि ओली फेरि जहाँको त्यहीँ पावरफुल भएर बस्छ। यो जुन यो नक्कली जोडाइ जुन देखिया छ, यो जोडाइ त बिल्कुलै नक्कली हो। यसमा त माधव नेपाल त कम्प्लिट पन्छाएकै छ। तर माधव नेपालले अस्वीकार गरिसक्यो। हो, माधव नेपाल मैले आज के त त्यो हिजो आज बिहान जुन मैले पढेँ त्यो पढेर माधव नेपालले स्वीकृत गरे त उसको खेमाले जेसुकै भन्नु, त्यहाँ त अरू कुरा थियो यहाँ। तर माधव नेपालले स्वीकार गरे माधव नेपाल खतम। किनभनेदेखि यो हुने बित्तिकै उसले के गर्थ्यो भने हो माधवले भने जेठ 5 तारिक गतेको उसमा फर्किहाल्यौँ, अब त्यो माधव नेपालको कुरा मानिहाल्यौँ, सुप्रिम कोर्टको कुरामा वास्तै गऱ्यौँ, एकदम मौन बसेँ भनेदेखि त अनि के ओली त माधव नेपालले कुनै ठाउँ दिएको छैन, ठाउँ त कतै छैन माधव नेपाललाई, ओली जहाँको त्यहीँ छ भनेदेखि यो बिउजिन्छ। संसदमा पुग्छ, संसद पुग्ने बित्तिकै यिनले उता भोट गर्न पाउँदैन थिए, ओली हावी। अनि फेरि आज अध्यक्ष उसले आफ्नो चाहिँ पुरा चेन्ज गर्थ्यो। ओलीको रणनीति यो अनुसार हिजो पार्टी मिलाइयो। तर यसमा अझ उसले के कडाइ गजब गर्यो भनेदेखि यो त उनको खेमाले जसरी भए पनि मिलाए। तर त्यहाँ मिलाउनुमा माधव खेमाले कसरी माने त? माधव नेपालको खेमाले भीमरावहरूले कसरी माने? जब माधव नेपालले आज बिहानको ट्विटमा चाहिँ मान्दिनँ भनिसके। किनभनेदेखि हामीले सुनेको राम्ररी सुनेका छौँ माधव नेपालको 23 जनामा 10 जनाले मात्रै पनि गरेर 13 भन्दा कम सङ्ख्या पुग्यो भनेदेखि ओली जित्ने भइहाल्यो। अब यहाँ मैले सुने धेरै पदको पैसाको लेनदेन सुरु भइकन सक्सेस पनि ओली भइसक्यो। किनभने मैले सुनेको छु अब एकजना व्यक्तिको त उप प्रधानमन्त्री गृहमन्त्रीसम्म दिने भनेपछि त विचार गर्नुहोस् कतिसम्म गद्दारी हुँदो रहेछ यहाँ चाहिँ नि। प्रश्न भनिदिउँ न डाक्टर साहब, भीमरावल उपाध्यक्ष, उप प्रधानमन्त्री र गृहमन्त्रीमा बिके भनेपछि हामीले सुनेको बाहिर हल्ला यतिसम्म छ। यो हल्ला त्यसै आएको चाहिँ छैन। किनभने नत्र माधव खेमाले यो कसरी एक्सेप्ट गर्छ? माधव नेपालले कुनै ठाउँ नै दिएको छैन। यो अहिलेको सम्झौतामा माधव नेपालले त उनको त पोजिसन क्लियर गरेर भनेको थियो, मलाई तपाईँकै सहर चाहिँ नि सही गर्ने अख्तियार दिनुपर्छ भने कतै त्यो मेन्सन छैन। हेर्नुहोस् अनि के हुन्थ्यो, हावी हुन्थ्यो प्रधानमन्त्री ओली जहाँको त्यही र प्रधानमन्त्री भएपछि उसको हातमा लड्डु सबैलाई किन्ने बेच्ने उनको हातमा हुन्छ। फेरि ओली राज सुरु, फेरि ओली फेरि जहाँको त्यही माधव नेपाल। अनि फेरि पाखा यसरी लाग्थ्यो माधव नेपाल कहिले फर्किने नसक्ने गरेर उनीमा थिएन उनको। अब त्यो भने अहिले हेर्दाखेरि त ओलीले कति त किनिसकेको छ नि त, माधव खेमाले त कति किनिसकेका छन्। त्यसैले त त्यसैले त यस्तो नचाहिने कुरामा सही गरे तिनीहरूले भनेपछि धेरै लेनदेन भएर छ। यस्तो रातारात हतारमा आत्तिएर ओली खेमाले जुगाएको थियो। त्यसमा ओलीको पछिल्लोतिरबाट चाहिँ नि यो किनबेचमा भइसक्यो हुनाले चाहिँ यो चाहिँ नि त्यो सम्झौता बिल्कुलै चाहिँ नि मेरो विचारमा यो एकदम अप्राकृतिक असमान सम्झौता थियो। त्यसलाई चाहिँ नि अब हेर्नुहोस् के हुन्थ्यो, सुप्रिम कोर्टले आज मैले भनेको थिएँ देउवालाई कहिले प्रधानमन्त्री नियुक्त गर्न मिल्दैन मैले भनेको थिएँ। तर आजको स्थिति यो स्थिति हेर्दाखेरि ओलीले फ्लोर पाउने बित्तिकै संसदमा फ्लोर पाउने उसले किनबेच गरिसकेको थियो। अब यो खेमा स्वाट लिने बित्त खत्तम। उसले त अनिखेरि उसले त्यो राज्य गर्थ्यो यो 1.5 वर्ष, उसले अहिले त जथाभावी गरिसकेको छ। त्यो बेला उयो पोलिटिकली पनि सबैलाई समाप्त पारेर जान्थ्यो। भनेपछि हिजो मध्यरातमा जसरी ओलीहरूले कृत्य तरिकाले पार्टी मिलाए, किनबेच गरेर मिलाए भनेर डाक्टर साहबले भनिरहनु भएको छ नि, त्यसो नगर्दिएको भए अदालतले आज शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गरे भनेर परमादेश नदिन सक्थ्यो? एकदम आज ओलीले शेरबहादुरलाई परमादेश नदिएको भएदेखि जुन हामीले एक्सपेक्ट गरेका थियौँ दिँदैन भनेर खालि बिउजाउँछ भनेको थियौँ, आज सुप्रिम कोर्टले त्यो नदिएदेखि यो चलखेल ओली सक्सेसफुल हुन्थ्यो।
सक्सेसफुल हुन्थ्यो, पुरा ऊ सफल हुन्थ्यो। सफल हुने बित्तिकै सबै पाखा काङ्ग्रेस पनि पाखा लाग्थ्यो, सबै दल सब पाखा। माधव नेपाल क्षमता खतम हुन्थ्यो, बचेको जो ओलीतिर ढल्का छैन। तर ओलीले पनि को मेरो विरोधमा गएको राम्रो थाहा छ। ओलीलाई पनि भीम र आउलेहरू ग्रुपले कतिसम्म तथानाम गाडी गएको त हामीलाई पनि थाहा छ। त्यो ओलीले बिर्से ओली चाहिँ त्यो डस्ने सर्प हो, उसले कसैलाई छोड्दैन। अनि भीम रावले भन्टाने बोल्नु कि मलाई गृहमन्त्री र उपप्रधान दिने बित्तिकै अब म चाहिँ एकदम सुरक्षित भने त्यो त ओली त्यहाँ हुँदाखेरि कहिले पनि कुनै व्यक्ति सुरक्षित हुँदैन जो ओलीको विरोधमा गएको छ। ओलीको फरमा जान्नलाई ओलीले एकदम काकी च्याप्छ, विरोधमा गएको छ पर्खेर बस्छ, कुन बेला डस्छ भन्न मिल्दैन। तर यो सबै कुरा अहिले हेर्दाखेरि सुप्रिम कोर्टको डिसिसन फेरि एकचोटि यो बार सुप्रिम कोर्टले यसलाई धेरै हाम्रो लोकतन्त्र बचाएको छ, राष्ट्र बचाएको छ धेरै। बढी यसपालि त उसले एक स्टेप अगाडि गइकन संसद त बिउजा नै पर्थ्यो, उपाय थिएन। तर शेरबहादुर तोक्ने नतोक्ने कुरामा चाहिँ दुई मत हुन सक्थ्यो। तर उसले अभियसली पनि संविधान टेक्यो, कानुन टेक्यो, न्याय र राष्ट्रलाई र राष्ट्रको अस्थिरताबाट बचाउनलाई र मुलुकमा जथाभावी कुनै प्रधानमन्त्री गर्न नदिनुको लागि उसले यो आदेश दियो। र मलाई लाग्छ यो आज उसले एक प्रकारले देश बचाउने खालको चाहिँ आदेश दिएको छ, परम आदेश एकदम चित्त। तर अब कुरा के भन्छ उमेशजी, त्यहाँभन्दा अगाडि म एकचोटि आएँ डाक्टर साहब, डाक्टर साहबको तरबाट फेरि हामी सुरु गरौँला। म कहाँनिर आउन चाहेँ भने नि डाक्टर साहब, ओलीले जुन मध्यरातमा पार्टी मिलाएको घोषणा गरे, माधव नेपालले अमान्य गरेको, जे गरे ओलीले जति गरे, बिहान आउँदासम्म पार्टी मिलेको र नमिलेको दुई थरी विचारहरू हामी सामाजिक सञ्जालमा देख्यौँ। अब आज देउबालाई प्रधानमन्त्री नियुक्त गर्नु भनेर परमादेश दियो, 28 घण्टाको समय दिएको छ। ओलीले हिजोसम्म जति गरे सिंहदरबारको अर्थ मन्त्रालयमा कार्यदल बसेर जति गरे ओलीको निर्देशनमा, अब त्यो ओलीले गरेको दुःख मेहनत पार्टी मिलाउनलाई गरेको तिगडम यो बालुवामा पानी भएको हो होइन। अब के हुन्छ हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा अब पछाडि जान्छु। म एउटा तपाईँ स्मरण गर्न चाहन्छु इन्डियामा के भएको छ। भारतमा इन्दिरा गान्धीले इलेक्सन जितिन्, तपाईँको थाहा पनि छैन, धेरै वर्ष अगाडि कुरा। इलेक्सन जितेपछि उनको त्यो इलेक्सन प्रधानमन्त्री भइन् र त्यहाँबाट मुद्दा पर्यो। मुद्दा इलाहाबाद हाइकोर्टमा मुद्दा पर्यो। हेर्नु, सुप्रिम कोर्टमा पनि होइन। के भनेदेखि इन्दिरा गान्धीले कम्प्लिट धाँधली गरेर जित्यो भनिकन पुरा प्रमाणसहित गरी इलाहाबादको हाइकोर्टले, इन्डियाको सुप्रिम कोर्ट होइन, उनलाई प्रधानमन्त्री रद्द गरिदियो। गर्ने बित्तिकै इन्दिरा गान्धी पनि अहिलेको ओली जस्तै हो त्यो बेलाको है, उनले के गर्ने थाहा छ? उनले प्रधानमन्त्री छोडिनन्, उनले इमर्जेन्सी लगाइन्। तर त्यहाँ फल्नलाई प्रधानमन्त्री बना भनेर घोषणा गरेका थिएन होला नि त? होइन, त्यही त भन्छु नि, थिएन। तर उनले जे गर्ने त्यो कु हो नि। तर नि डाक्टर साहब, अब अदालतले प्रधानमन्त्री बना भनेर घोषणा गरे हुनाले केपी ओली त इन्दिरा गान्धीको अवस्थामा त छैनन्। किनभने अब नेपालको सुरक्षाकर्मी, नेपालको पुलिस, नेपालको आर्मी अदालतको आदेश मान्छ कि ओलीको आदेश मान्छ त? त्यही हो कुरा। अब कुरा कस्तो आउँछ, ओलीले एक्लैले सङ्कटकाल लागेर त लाग्दैन। अहिले कुरा के आउँछ भने अब प्रधानमन्त्री सुप्रिम कोर्टले 28 घण्टाको टाइम दिएको छ। 28 घण्टासम्म त ओली प्रधानमन्त्री। तर कानुन नियम त मान्न पर्ला नि पुलिस आर्मी। 1 सेकेन्ड, प्रधानमन्त्री यसको मतलब के त? अब यहाँ नेपालको कोही प्रधानमन्त्री छैन भने भोलि कसै हामीले अट्याक गऱ्यो भनेदेखि देश त कसले बचाउनु त? आज कुनै अट्याक कस्तो मुलुकले हामीले गऱ्यो भनेदेखि त प्रधानमन्त्री नभएको मुलुक हो नि त हामीहरू, त्यो त चल्दैन नि। सो ओली इज प्रधानमन्त्री। कुरा कति आउँछ, त्यो 28 घण्टामा ओलीलाई कति पावर छ? पावर त पुरा छ। किन सुप्रिम कोर्टले तिमी बर्खास्त भयो त भनेको छैन। हेर्नुहोस्, सुप्रिम कोर्टले ओली अहिले तत्काल बर्खास्त भएर अहिले तत्काल शेरबहादुर देउवा नियुक्ति गर त भनेको छैन। त्यो भने भए त इमिडिएटली राष्ट्रपतिले बोलाइकन शेरबहादुरले अहिले आजको दिनमा शपथ खुवाउनु पर्थ्यो। 28 घण्टाले भनेको छ। 28 घण्टामा मुलुक विथाउट प्राइम मिनिस्टर हुन सक्दैन। विथआउट प्राइम मिनिस्टर भनेपछि पावर भएको प्राइम मिनिस्टर हुन्छ। त्यो जो संसद बिउजिने बित्तिकै त पावर भएकै प्राइम मिनिस्टर, उसलाई चाहिँ त्यो अहिले यो पोइन्टमा चाहिँ नि उसलाई केयरटेकर प्राइम मिनिस्टर भन्न मिल्दैन। त्यसैले 28 घण्टा टाइममा उसले दिएको अर्डर उसले चाहिँ नि राष्ट्रपतिलाई दिएको कुनै चाहिँ नि उनले चाहिँ आदेश नभनौँ अनुरोधमा राष्ट्रपतिले नै भन्न मिल्ला। अहिले फेरि राष्ट्रपति ओली त एक छन् भन्दाखेरि, तर राष्ट्रपति र ओलीले भनिसकेपछि, संविधान र कानुनको व्याख्या गरेर अदालतले यो काम गरिसकेपछि सेना र पुलिसले ओली र विद्याको आदेश मान्लान्? अब हेर्नुहोस्, लोकतन्त्र हो। लोकतन्त्रमा सेना र पुलिसले प्रधानमन्त्रीको र प्रेसिडेन्टको आदेश नमान्यो भने त्यो त लोकतन्त्र भएन, त्यो त डिक्टेटरसिप भयो।
त्यो त आर्मीको कु हुने हुन्छ। त्यसैले कुरा आउँछ लोकतन्त्रमा प्रधानमन्त्री जो छ त्यो पोइन्टमा 1 घन्टालाई 2 घन्टाको लागि प्रधानमन्त्री छ, उसले आदेश दियो भने त्यो आदेश लागू हुन्छ हुँदैन। सी यो एकदम यो भेरी थिन लाइन छ यो। तर आज के हामीले भन्नु पर्यो, हामी 28 घन्टासम्म मुलुकमा विदाउट प्राइम मिनिस्टर छ भनेपछि विदाउट गभर्मेन्ट भनेपछि आज यहाँ आतङ्क जसले मच्चाए पनि हुन्छ, विदेशी देशी जुन शक्तिले पनि हामीले गर्ने के कहिले गर्ने हामीले के गर्ने त, यो विदाउट गभर्मेन्ट हुनसक्छ। त्यसैले 28 घन्टा टाइम दिएको छ कि सुप्रिम कोर्टले यो पोइन्टमा गएर शेरबहादेव ओली तत्काल बर्खास्त भए, ओली शेरबहादलाई तत्काल चाहिँ नि राष्ट्रपति चाहिँ नियुक्ति गरेर भने भिन्न कुरा त्यो त भन्न सक्दैन, त्यो भन्न पनि मिल्दैन। तर ओली हेर्नु 28 घन्टासम्म प्रधानमन्त्री छ। अबको 28 घन्टामा ओलीले गर्न सक्ने कदम के हुन् त डाक्टर? त्यही त अहिले मैले त्यही त भन्छु, त्यही त सम्झाएको मैले थिएँ इन्दिरा गान्धीको के त्यो डेमोक्रेसी थिएन, त्यहाँ डेमोक्रेसी थिएन। आखिर उनलाई इलाहाबाद हाइकोर्टले उनलाई त तिमीले धाँधी गरेर प्रधानमन्त्री भएको हो उसलाई बर्खास्त गराएछ आउट भनेपछि अनि उनले दिएको आदेश चाहिँ कसरी मान्ने त उनले इमर्जेन्सी लगाए नि त, मान्नै पऱ्यो नि। प्रधानमन्त्री थिइन्, सुप्रिम कोर्ट इलाहाबाद हाइकोर्ट आदेश दिइसक्यो, यहाँ त ओलीले बर्खास्त भने पनि छैन। 28 घन्टा ओली प्रधानमन्त्री छ, त्यहाँ त इन्दिरा गान्धी तिमी प्रधानमन्त्री 28 घन्टा भनेको छैन भनेदेखि इन्दिरा गान्धी तत्काल इमर्जेन्सी लगाइन् आफ्नो चाहिँ अनि कति वर्ष राज्य गरिन् इमर्जेन्सी। त्यसपछि इमर्जेन्सी पछि उनले हारिन्, रायबरेलीको सिट पनि हारिन्। त्यसै मैले भने नि यो हामीले सबक हाम्रो बगलको मुलुकको हो, हामीले त्यहाँ सबै इन्डियाको सिक्को गर्ने हो, पार्लियामेन्ट सिस्टम पनि हामी इन्डियाकै सिक्को गरे हो, हामी यहाँ जे पोलिटिक्स हुन्छ इन्डियाकै सिक्को गरे हो। त्यसैले अहिले ओली डाउन एन्ड आउट नभएर ओलीले आजसम्म पद कतै छोडेको छ, ओलीले कुनै चान्स कहीँ छोडेको छ, यो त्यान्द्रो पनि छ भने उसले कहीँ छोडेको छ। आज ओली कतिचोटि डाउन भएको छ, कहिले नउठ्याएको छ, कहिले पनि नउठ्याएको छ, यो 4-5 महिना यता नउठ्याएको छ। मलाई भन्नु छ कति मान्छे लागे, कति प्रधानमन्त्री माने कति भूतपूर्व प्रधानमन्त्री लागे, कति पोलिटिकल पार्टी लाए, जनता लाग्यो, केही भयो त। त्यसैले अहिलेको यो 28 घन्टामा ओलीले दिएपछि अर्डर दिएपछि मान्दिनँ भनेर भन्ने त सायद लोकतन्त्रमा आजको दिनमा क्षमता त छैन भएको छ। पछि गएर त्यसमा फेरि सुप्रिम कोर्ट जान सकिएला, उसले चाहिँ नि यो आदेश दिइसकेपछि उनले दिएको कुरा मान्न पाइँदैन भने त्यो सुप्रिम कोर्ट जान सकिएला। त तत्कालको लागि जस्तो इक्जाम्पल आज कसले अट्र्याक्ट गर्यो हामीलाई र ओली आज प्रधानमन्त्री, त्यसलाई प्रतिकार गरेर भने आर्मी चाहिँ खटाउनु पर्यो भन्नु। तर त्यो विषय र घरेलु राजनीतिक विषयमा त फरक होला, आर्मीले पनि त्यो कुरा त बुझ्ला, किनभने सर्वोच्चको आदेश आर्मीले मान्नु पर्दैन। यहाँ पनि अहिले भनौँ आजको दिनमा भनौँ जस्ट सेक अफ इट भनौँ कि यहाँ विप्लवको एकदम पावरफुल ग्रुप छ, भनौँ कि तराईमा चाहिँ गोइजको चाहिँ सिकेर पावरफुल ग्रुप छ, उनीहरूले यहाँ भित्रै पनि एकदम भयङ्कर विद्रोह गरे ल, भयङ्कर त्यो शक्ति उनमा छैन, करै पनि छैन। तर रेसहरूले भनौँ एकदम आज चाहिँ नि यहाँ पनि बम पड्कायो, त्यहाँ पनि बम पड्कायो, त्यहाँ काठमाडौँ लिने भएपछि सिंहदरबारमा बम पड्कायो भनेदेखि त्यो अवस्थामा आदेश कसले दिन्छ? प्रधानमन्त्री त हुनु पऱ्यो, प्रधानमन्त्री छन्। त्यसैले यो टची एकदम थिन लाइनमा हामी हिँड्ने कुरा चाहिँ छ। तर ओली अहिले प्रधानमन्त्री हो, सुप्रिम कोर्टले बर्खास्त गरेको चाहिँ छैन, संसद बिउजायो र शेरबहादुर देउवालाई चाहिँ प्रधान बनाऊ भनेर भन्यो बिकज उनसँग 149 को सुप्रिम कोर्टले त्यसैलाई टेकेर उसलाई बनाऊ भन्यो। तर त्यो बनाऊ भनेपछि आखिरमा गएर फ्लोरमा त गएर उसले आफ्नो चाहिँ नि बहुमत त प्रुभ गर्नै पर्छ। त्यसैले ओली 28 घन्टामा चाहिँ नि उसले चाहिँ जुन चान्स पाएको छ अब संसदलाई कहिले बिउजाउँ भने कहिले बोलाउँ? साउन 3 गते 1 हप्ताभित्र संसदको बैठक बोलाउनु, बस 28 घन्टाभित्र देउवालाई प्रधानमन्त्री बनाउनु। माधव नेपालका सांसदहरूलाई हुइप लाग्दैन 76(3) अनुसार 4 अनुसार उनीहरूले जहाँ पनि भोट हाल्न पाउँछन्, उनीहरूलाई हुइप लाग्दैन भनेर भनिसके। त्यसैले त्यो अर्थमा चाहिँ नि अब के हुने भयो भनेदेखि ओलीले त कतिलाई किनिसकेको छ त्यहाँ फ्लोरमा गएपछि। तर अब संसद पुनर्स्थापना भएर देउवालाई नै प्रधानमन्त्री बनाऊ भनेर सर्वोच्चले परमादेश दिइसकेपछि ओलीले गर्न सक्ने काम भनेको तपाईँले सङ्कटकाल भन्नुभयो होइन? एउटा उसले संसदमै गयो भने पनि उसले त फ्लोर क्रस गरे हुन्छ भनिसक्यो, इन्डिभिजुअली भोटिङ गर्न पाउँछन् भनिसक्यो भनेपछि त ओलीले त्यहाँ यो बिचमा चाहिँ नि ओलीको अर्को कदम छ, 7 दिन त टाइम छ, उसले किनबेच नगर्ला। अहिले नै मान्छेलाई प्रधानमन्त्री उप प्रधानमन्त्री चाहिँ गृह दिन्छु भनेको त यो चाहिँ यो सहमति भएको छ भनेदेखि उसले त्यो बेलामा भने ओलीले हार मानेका छैनन् अझै। हार मान्नेवाला छ, ओलीले कोही हार मान्छ। मैले त कतिचोटि भनिसकेँ बाबा, ओली डाउन एन्ड आउट हुँदैन। ओलीलाई हार
ओलीले अहिले यो यही आदेश आउँछ भनिकन त उसले यत्रो रातारात काम गराएको भने न किन गर्थ्यो ओलीले जुन चाहिँ माधव नेपालले जेठको 5 फर्काउ भनेको कति भो भनेको कहिले मानेको थियो यो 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 के कार्यकाल कुनै के चाहिँ त्यो कमिटीलाई बिउजाऊ भनेर कार्यदल कहिलेदेखि भनेको थियो मानेको थियो अहिले रातारात कार्यदलमै बिउजायो त्यसमा सहमति आफ्नै पक्षमा गरायो हेर्नुहोस् जति यताउति जति माधव नेपाल भनेको कुरा हाले तापनि आफ्नै पक्षमा छ त्यो राम्रो त पढ्नु छ हेर्नु होला कि त्यही भएर त माधव नेपालले अस्वीकार गरे भनेदेखि ओली कहीँ डाउन आउट होला भने कार्यदलको मान्छेले किनिसक्नु त किन यस्तो हुन्थ्यो महादेव खेमाको चाहिँ नि महादेव खेमाको विचार अनुसार चलेको भए यो अहिले सम्झौता हुन्थ्यो किन राति 10 बजे भयो त भनेदेखि तर त्यो राति 10 बजे भएकोले अदालतलाई प्रभावित पार्नलाई भनेर कतिपयले भन्थे अदालतको आदेश आउनेवाला छ पार्टी एकगढ भएको एकजुट भएको सन्देश जाने भने अदालतलाई पनि प्रभाव पार्न सकिन्छ त्यो 23 जनाको सिग्नेचरले भन्ने एक थरीले व्याख्या गरिरहेथे यसले त्यो के हुन सक्छ रातले चाहिँ नि अदालतको चाहिँ नि एक प्रकार भने अदालतले अपमान गरेको हो किनभने अदालतले जे फैसला दियो मैले त भने उसले बिल्कुल संविधान कानुन र न्यायमा टेकेको छ उसले अहिले शेरबहादुर देउवालाई उसले नियुक्ति नगराए त्यो प्रधानमन्त्री नभनाए पनि हुन्थ्यो तर उसले पनि देशको विचार गरेर चाहिँ नि उसले गरेको तर यिनले चाहिँ नि उनलाई प्रभाव पार्न खोजा चाहिँ नि होला तर राति 10 बजे गरेको कुराले चाहिँ नि अहिले प्रभाव भएको चाहिँ अवश्य पनि होइन सुप्रिम कोर्टको आफ्नो बुद्धि विचार राष्ट्रियताको हेरेर हामीले अगाडि बढ्नुपर्छ यसपालि चाहिँ नि सुप्रिम कोर्ट चाहिँ नि उनको यसले उनलाई प्रभाव पारे भन्छ त्यो त म त भन्दिनँ तर नि डाक्टर साहब धेरै मान्छेहरूले अपेक्षै गरेका थिएनन् अदालतले शेरबहादुर देउवाको नाममा प्रधानमन्त्री बन्न परामादेश दिन्छ भनेर कसैले पनि अपेक्षा गरेका थिएनन् एउटा प्रचण्ड बाहेक मैले डाक्टर साहबसँग गत अन्तर्वार्तामा पनि यो कुरा गरेका थिएँ तर संविधानको कुन धारा संविधानको कुन धारा उपधाराले कहाँ छ व्याख्या गर्ने कि कुनै पनि व्यक्तिलाई सर्वोच्चले प्रधानमन्त्री बनाऊ भनेर परामादेश दिने यो अदालतले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गयो भन्नेहरू पनि छन् कहाँ छ डाक्टर साहब अब यो चाहिँ नि न म कानुनविद हुँदै होइन यति ठुलो जटिल कुरामा म त सुप्रिम कोर्ट जस्तोले व्याख्या गर्ने ठाउँ हो यो न मैले न तपाईँले यहाँ इन्डिभिजुअल ठुल्ठुला वकिल होलान् ठुल्ठुला लयर होलान् तिनले गर्न सक्छन् तर तिनले भन्दैमा चाहिँ नि ठिक पनि हुँदैन त्यसैले त सुप्रिम कोर्ट भने त्यसैले त कोर्ट भन्ने कुरा छ न्यायालय भन्ने कुरा छ तिमी आफ्नो बहस त्यहाँ गएर गर भन्ने छ अब त्यहाँ बहस गरेपछि सुप्रिम कोर्टले आफ्नो 5 जनाको सुप्रिम न्यायाधीशहरूले बुद्धि लगाएर यो गरेपछि हामीले त्यसलाई उपाय छैन मान्नु बाहेक तर विवादमा आयो डाक्टर साहब आउँछ नि विवाद आउँछ त कहिले पनि त विपक्ष र पक्षकोमा जब कुनै कोर्टले सुप्रिम कोर्ट किन कुनै कोर्टले तपाईँ चाहिँ नि दियो भनेदेखि उसले हार्यो भने उसले मान्यता हुँदैन उसले हार्यो उसले मान्यता हुँदैन यो त के जेमा पनि हुन्छ नि अहिले यो मान्यता हुँदैन भनेपछि देश मुठभेडमा गयो डाक्टर साहब जस्तो भेनेजुएलामा गुइडो र मदुरो भन्ने दुईटा थिए मदुरोलाई प्रधानमन्त्रीबाट हटाउनु पर्छ भनेर अमेरिकाले गुइडोलाई सडकबाट प्रधानमन्त्री बनाइदिँदाखेरि त्यहाँ बडो कन्फ्रन्टेसन आएको थियो द्वन्द्व भएको थियो अब अदालतले शेरबहादुरलाई प्रधानमन्त्री बनाऊ भन्ने तपाईँले भने जस्तो केपी ओलीले प्रधानमन्त्री नछोड्ने सङ्कटकाल लाउने राष्ट्रपति शासन लाउने ती कुरा केपी ओलीले गर्ने र सडकबाट शेरबहादुरलाई प्रधानमन्त्री भनेर यी दलहरू 5 दलले चाहिँ घोषणा गर्ने भने नेपालको राजनीति अब कता जाने यसो हुन्छ अब यहाँ म कता पनि जान्छु भन्नुभन्दा पनि म तपाईँलाई के हुनुपर्छ बताइन्छु अहिले ओलीले खुसुक्क आरामसित उनले चाहिँ नि प्रधानमन्त्री पद छोडे हुन्छ उनले संसदमा गएर पनि मैले सबैको विश्वास हारेँ मुलुकले पनि अहिलेमा चाहेको छैन मैले र सुप्रिम कोर्ट आदेश आएपछि मैले एज अ लोकतन्त्रवादी म एउटा लोकतन्त्रवादी पोलिटिक्सको नाताबाट म अब छोडिदिन्छु भनेर आरामसे छोडे हुन्छ पहिला कुरा त्यो छोड्ने बित्तिकै निकास हुन्छ अब ओलीले त्यति गर्यो भनेदेखि धेरै तहबाट हामीले कुनै मुठभेड केही हुँदैन अनिखेरि ओलीले भन्ने बाहिर के भन्नु पर्छ मैले प्रधानमन्त्री पद जो अस्तिमा चाहिँ भनेको थिएँ नि प्रधानमन्त्री पद उसले छोड्नुपर्छ र अहिले चाहिँ नि मावि नेपाल छ नि तपाईँ पनि गल्ती भयो मेरो पनि गल्ती भयो अब हामी एक ठाउँमा आउँ मिलौँ र एमालेलाई अगाडि बढाउँ एमालेलाई बलियो बनाऊ अनि अस्ति यो मैले भनेको थिएँ तपाईँहरूकै टिभीमा चाहिँ नि उद्देश्य एमालेलाई एक भएर बलियो बनाउने हो भनेदेखि यो सबभन्दा राम्रो कायदा हो ओलीले प्रधानमन्त्री पद छोड्ने र एमालेलाई बलियो गर्नुको लागि सबै समेटेर यो सबै यो के यो भाग बन्डा यताउति यो खेमा सबै गर्ने भनेर मैले त्यो भनेको थिएँ मैले तपाईँले उही कलेमा भनेको थिएँ कि यतिसम्म ओली गर्लान् र भन्दा मैले गर्नु उपाय राम्रो त त्यही हुन्छ भनेर भनेको थिएँ अहिले म त्यही हुन्छु संसद बिउज्यो अहिले सुप्रिमको आदेश आएछ ओलीले राम्रोसँग यसलाई मानेर चाहिँ नि उसले चाहिँ शेरबहादुरले हुन दिने 1.5 वर्षको टाइम छ
हुन दिने, आफू चाहिँ नि अब पार्टीलाई बलियो बनाउनुतिर लाग्ने, यो चाहिँ नि सबभन्दा उत्तम उपाय यो छ। अदालतको निर्देशन फैसला अनुसार गर्नुपर्ने काम यही हो। तर ओलीको चरित्रमा जाऊ डाक्टर साहब, ओलीको चरित्र जो माहिर पोलिटिसियन भन्नुहुन्छ नि डाक्टर साहब, त्यो चरित्रले चाहिँ के गर्ने भन्छ? यो चरित्रले चाहिँ नि ओली छोड्दैन। यो चरित्र जुन अघि नै भने ओली पद छोड्नेवाला चाहिँ छैन। त्यसैले म तपाईँ सुरुमै तपाईँमा रोक्नुभयो मैले भन्दाखेरि कि ओलीले इमर्जेन्सी लगाएर भए पनि उसले चाहिँ नि अगाडि बढ्छ। उसले चाहिँ नि हुनसक्छ प्रेसिडेन्सियल सिस्टममा, प्रेसिडेन्सियल उसमा चाहिँ आदेशमा चल्ने गरिकन राष्ट्रपतीय शासन अहिले लगाएर, अब त्यहाँ कुन संविधानमा कहीँ न कहीँ त होला, देश सङ्कटकालमा छ, देश कोरोनाको यसमा छ, देश अस्थिर अवस्थामा जान आँट्यो, कति भन्न सकिन्छ नि। यसैले अब म 28 घन्टा टाइम छ, म राष्ट्रपतिलाई चाहिँ नि आह्वान गर्छु कि राष्ट्रपति शासन चाहिँ नि नेपालमा चलाऊ भनेर भन्न सक्छ। त्यो हाम्रो संविधानमा कति चान्स आएको छ मलाई थाहा छैन, तर त्यो इन्डियामा त्यो चलन थियो। तर इन्दिरा गान्धीले गरेको चाहिँ म कहिले पनि बिर्सिन्न। त्यो हामी सबै त्यो भोग्यो, हामी देख्या, हामीले आफ्नै कान आँखाले देखेको कुरा, सुनेको कुरा। ओलीले यहाँ त्यसो गर्नु नगर्ला भनेर भन्न सक्दिनँ। त्यसैले त्यो हो भने राष्ट्रपति शासन यहाँ लाग्यो अहिले भनेदेखि 1.5 वर्षको लागि भनेदेखि तब ओली नै प्रधानमन्त्री, ऊ राष्ट्रपतिले तपाईँ नै काम चलाऊ प्रधानमन्त्री हुनुहोस् भन्दै कोही सिद्धिहाल्ने। तर सडकमा त आगो बल्ला नि डाक्टर साहब, सडकमा अब के कोरोना, के कहर, के अब त सडक त तातिँदै भयो नि त, देश त अस्थिरता र भद्रगोलतर्फ जाने हो नि। त्यही त, त्यसैले त सुप्रिम कोर्टले त्यसलाई बचाउ गर्नको लागि उसले सहज बाटो दियो, यतिसम्म कि ओलीलाई पनि बढ्ता चलखेल नगर भनेर सिकाइदियो। किनभने उसले खालि शेरबहादुरलाई नियुक्ति नगरिदिए भएदेखि ओलीले भयङ्कर चलखेल गर्थ्यो, किनमेल हुन्थ्यो। मतलब भने अस्थिरता त जान्थ्यो, तर उसले यो शेरबहादुरलाई प्रधानमन्त्री नै नियुक्ति गर भने हुनाले चाहिँ नि सुप्रिम कोर्टले आफ्नो हातमा जे जति हतियार छ, जे जति उसले गर्न सक्ने छ न्याय कानुन संविधानभित्रमा, उसले त्यो गर्यो। अब सुप्रिम कोर्ट त गर्यो, अब कुरा आउँछ चाहिँ नि ओलीजीले के गर्छन्, उनी पनि त्यत्तिकै हुन्छ। त्यो नभएदेखि त तपाईँले भने जस्तो मुठभेडमा जान्छ, तर मुठभेडमा गए तापनि कोरोनाको कहर छ। र फेरि यति बताइदिउँ, अहिले कोरोना भयङ्कर डेल्टा त एकदम फैलिन थालेको छ र नेपालमा कसो अहिले चाहिँ देखियो। तर त्यो जुन अवस्था आएको छैन, तर युरोपतिर, कोरियातिर, मलेसियातिर, ब्याङ्ककतिर आइसक्यो र ठाउँ ठाउँमा लकडाउन, भयङ्कर लकडाउन भइरहेको छ अहिले, पहिलेको भन्दा पनि कडा। त्यसैले त्यो अवस्थामा चाहिँ नि अहिले सायद चाहिँ नि ओलीको भाग्य फेरि त्यही हुनुपर्दाखेरि कोरोनाको यति कडा लहर आउन सक्छ नि, फेरि आफ्नो लकडाउन गरेपछि ओली फेरि भाइ ओलीले केही न केही कतिवटा साथ चाहिँ मिलाएको छ, ऊ डाउन आउट त हुँदै हुँदैन। अब नि डाक्टर साहब एकचोटि ओलीको कुरा गरौँ। केपी ओली 14 वर्ष जेल बसेको धेरैले भन्छन्। त्यो 14 वर्ष जेल किन बस्या भन्दाखेरि लोकतन्त्र, डेमोक्रेसीको लागि, प्रजातन्त्रको लागि निरङ्कुशता अन्त्य गर्ने आजको जुन अवस्था छ त्यो व्यवस्था ल्याउनको लागि म जेल बस्या हो भनेर केपी ओली भन्छन्। प्रजातन्त्र डेमोक्रेसीको कुरा गर्ने हो भने शक्ति पृथकीकरणको सिद्धान्तको कुरा हुन्छ, जहाँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका हुन्छ र एक अर्काको शक्ति सन्तुलनमा अडिएका हुन्छन्। अब न्यायपालिकाले दिएको आदेश कार्यपालिकाले मान्दैन भने केपी ओली के को लोकतन्त्रवादी, केपी ओली 14 वर्ष जेल बसेको के को लोकतन्त्रको लागि? अब केपी ओलीले यसको उत्तर दिनु पर्दैन कि म निरङ्कुश हुँ, निरङ्कुश शासक हुँ, म अटोक्रेसी चाहन्छु, म आफ्नो व्यक्तिवादी अथवा स्वेच्छाचारी तन्त्रको शासन चलाउन चाहन्छु भनेर केपी ओलीले भन्नु पर्यो। लोकतन्त्र र डेमोक्रेसीको दुहाई दिन, गणतन्त्रको दुहाई दिन छाड्नु पर्यो। होइन भने सर्वोच्चको फैसलापछि त्यसको नियम कानुन मानेर केपी ओलीले सर्लकै छोड्नु पर्दैन। यसमा के भन्नुहुन्छ त? हो, हाम्रो डेमोक्रेसी पुरानो कि इन्डियाको डेमोक्रेसी पुरानो? हाम्रो डेमोक्रेसी ठुलो कि इन्डियाको डेमोक्रेसीको पपुलेसन ठुलो? तर सबै कुरा इन्डियाको कुरा सिक्न थालेपछि त नि सबै सिक्नु पर्यो नि। सुन्नुहोस्, डेमोक्रेसीको कुरा गर्दाखेरि त हामीभन्दा धेरै लोकतन्त्रवादी त इन्डिया हो नि त। हामीमा धेरै तगडा लोकतन्त्र छैन उनीहरूका त। त्यस्तो ठाउँमा त इन्दिरा गान्धी जस्तो उनी पनि कति जेल गए होला। उनको त सारा परिवार, ओलीको त ऊ मात्रै हो, उनका त परिवार बाजेदेखि लिएर चाहिँ सबै कति जेल गए, कति सर्वोच्च हरण भयो। तिनी जस्तो डेमोक्रेटले त त्यति सङ्कटकाल लगाउन सक्यो भने इन्डिया जस्तो लोकतन्त्र मुलुक, इन्डियाको संसारको सबभन्दा ठुलो लोकतन्त्र भन्दाखेरि यहाँ ओलीले त त्यो दाजुमा त ओली के पो गर, उसले गर्न नसक्ला। त्यसो भए अर्को व्याख्या छ क्या डाक्टर साहब, जस्तो इन्दिरा गान्धीको त पार्टीमा विवाद थिएन होला सङ्कटकाल लाउँदाखेरि? थियो त, भयङ्कर थियो। उसले त स्प्लिट गरिदिनु पार्टी त, हामी पार्टी स्प्लिट, काङ्ग्रेस ओ र काङ्ग्रेस आई भयो नि त। हामी त्यत्रो भएन स्प्लिट, उनले सबै बुढाले पाखा लगाइदिए। सुन्नुहोस्,
त्यस बेलामा सबै बुढा निजलिङ्गप्पा थिए, त्यहाँ पाटिल थिए, निजलिङ्गप्पा, जति कामराज, यिनीहरूले इन्दिरा गान्धी हाम्रो कठपुतली भन्छ, नेहरू मरिहाले, यिनलाई नै हामी समातेर यिनलाई त हामीले भनेको गर्थ्यौँ, भनेको त इन्दिरा गान्धी यी सबैलाई पाखेलेर यिनी कङ्ग्रेस संस्थापन पक्ष भए, उता इन्दिरा आई भनेर आयो र चाहिँ नि त्यही भएर आई काङ्ग्रेस भएको थियो। वो काङ्ग्रेस कहाँ छ त डाक्टर साहब? अहिले त छैन नि, सिद्धो नि, सिधा खतम पार्थ्यो नि त। त्यसैले यो सबै डेमोक्रेसीमा हुने कुरा हुन् के। त्यसैले ओलीलाई डाउन हो, हामी आशा गर्छौँ कि ओली चाहिँ त भनौँ 14 वर्ष जेल बस्या, लोकतन्त्रलाई गरेको, उनीहरू त्यो मूल्य मान अनुसार अगाडि बढ्यो भने त ओली अहिले चट्ट छोडेर चाहिँ नि। तर अर्को कुरा पनि छ नि, अघि डाक्टर साहबले भन्नुभएको थियो देशी विदेशीको कुरा पनि गर्नुभएको थियो। ओलीलाई सर्वोच्चको फैसला नमान्न देशी विदेशी शक्तिहरूको सहयोग छ, अथवा मान तिमीले प्रधानमन्त्री छोड भनेर अर्को तर्फबाट त्यो दबाब र त्यो प्रेसर पनि त हुनसक्छ नि, किनभने सर्वोच्चकै फैसला नमान्दा विश्वमा सन्देश के जान्छ? अहिले मैले सुने चाहिँ नि अहिले नेपालमा विदेशी शक्तिको ठुलो चलखेल भएको छ अरे। मैले कहिले पनि मान्दिनँ थिएँ, म जहिले पनि भन्थेँ आफै घर हो, पटक पटक भन्नु, जहाँ पनि आफ्नै घर बलियो पार्नु न, हामी विदेशीमा किन दोष दिने भन्दा। तर अहिले मैले हालमा जुन चाहिँ माने निकै विश्वास गर्न सक्ने ठाउँबाट मैले सुन्दै आएको छु नि, यहाँ अहिले 2 ग्रुपको ठुलो चलखेल भएको हो अहिलेको स्थितिमा, ठुलो चलखेल। चीन र भारत हो डाक्टर साहब? अहिले नभनौँ, अहिले एक ग्रुप एकातिर छ, अर्को ग्रुप अर्कोतिर छ। एक ग्रुप ओलीलाई बचाइराख्ने, कम्युनिस्ट पार्टी शक्तिमा बचाइराख्ने छ, अर्को चाहिँ नि एनी हाउ र उसले चाहिँ नि एनी हाउ शेरबहादुर देउवा आउन नदिने, अर्को चाहिँ नि ओलीलाई कुनै हाल राख्न सक्ने, शेरबहादुरलाई नै ल्याउनु पर्ने। यो अवस्था यो एकदम टोटल बाइपोलर। भने यस्तो बेला देशमा जस्तो सुकै घटना पनि हुनसक्छ, जे पनि हुनसक्छ। मान्छेको भनाइअनुसार चाहिँ नि अहिलेको जुन घटना जुन भइरहेका छन्, यो जुन चलखेल भएको छ, पैसाको लेनदेनहरू भइरहेका छन्, जुन त अब पक्कै बुझ्यो। अब यो 10-10 बजे राति जे कुरा हुन्छ नि, यसमा पदको र पैसाको कुरा हो। यी पैसाहरू पनि सबै स्वदेशी पैसा त होइन होला नि, यहाँ त कतिपयलाई त कुन मुलुककै आदेशै व्रत मान्ने पनि मान्छे होला नि त्यहाँ। सुन्नुहोस् न, कोही यो पार्टीको त्यो पार्टीको हाम्रोभन्दा विदेशीकै चाहिँ नि आदेश मान्ने, उतैबाट पैसा खाइराखे, उतैबाट चाहिँ सबै समर्थन पाइराखेका व्यक्ति पनि होला नि। यहाँ डेमोक्रेसीमा त इलेक्सन जित्नुपर्छ, इलेक्सन जित्दा पैसा चाहिन्छ, पुट चाहिन्छ। त्यस्तोमा चाहिँ यहाँ कतिपय मान्छे किनिया नहोलान्, त्यस्ता मान्छेहरू अहिले चलखेल नगरेका होलान्, त्यस्ताले चाहिँ नि यहाँ चलखेल नगरेका होलान्। त्यही बुझ्नु को के कसो अहिले नभनौँ, द फ्याक्ट इज यस्तो नहोला। अहिले मैले पनि यो कुरा बुझ्दैछु कि नि यहाँभित्र देशी र विदेशी शक्तिहरू चाहिँ नि आफ्ना व्यक्तिहरू, जस्तो पहिलेको जमानाको अब त्यो हिस्ट्री भइसकेको छ। इन्डियाको चाहिँ नि सुरुवात थाहा इन्डियाको भन्थ्यो नि त, पछि आयो भाउरामलाई पनि इन्डियाको भन्थ्यो त। त्यसै न हो, अहिले पनि प्रचण्डलाई कहिले इन्डियाको कहिले इन्डिया विरुद्ध भन्छ नि, त्यस्तै गरेर। तर यी चाहिँ नि उच्च कोटीको हो। तर यहाँ त डाइरेक्ट पार्टीभित्रको चलखेल गर्नलाई पार्टीभित्र त को कुन चाहिनेबाट किनिया, को कुन चाहिनेबाट किनिया भने त्यहाँ त अहिले पो म बिस्तारै सुन्दैछु के। त्यसैले यो अहिलेको घटनाहरूमा पनि यो जुन यो राति 10 बजे कुरा आएको छ नि, त्यसमा पनि म सुन्छु कि चाहिँ नि यहाँ चाहिँ नि त्यस्ता व्यक्तिहरूको पनि हावी भएर सबै भएको छ भने म सुन्छु। अब यो कति सत्य भनेपछि यो नेपालको द्वन्द्व चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको लडाई हो। अहिले आज चाहिँ हेर्दाखेरि भित्रको ओलीको चालाकी, अन्तर्राष्ट्रिय शक्तिको चाहिँ द्वन्द्व र यो सबै हामी लोकतन्त्र भन्छौँ, तर लोकतन्त्रभित्र चाहिँ धेरै अलोकतान्त्रिक कुराहरू चाहिँ नि भएर हामी हेर्दाखेरि लोकतन्त्र बचाएको देखिन्छ, तर भित्रभित्रबाट लोकतन्त्र अब खोक्रो भइसकेको छ। त्यसैले यो सिस्टम चल्दैन। मैले कति भनिसकेँ, अहिले सुप्रिम कोर्टले बचाइरहेको छ हामीलाई। साँच्ची भनौँ भनेदेखि आजको हाम्रो सोको लोकतन्त्र भित्रबाट देशी विदेशीबाट खोक्रो बनिसकेको रहेछ। सुप्रिम कोर्टले सकेसम्म आफ्नो चाहिँ नि पावर जति छ त्यसले हामीलाई बचाइरहेको छ। यो 3-4 महिनाको आदेशले त्यही देखिरहेछ। अहिले पनि सुप्रिम कोर्टले हाम्रो गर्नुपर्ने कर्तव्य त गरिदियो। अब हेरौँ कति खोक्रो भएर छ हाम्रो डेमोक्रेसी। ओलीले सङ्कटकाल लगाएर राष्ट्रपति शासन प्रणाली लगाइदियो, अगाडि बढ्यो भनेदेखि हाम्रो डेमोक्रेसी खत्तम नै भएको बुझिन्छ। होइन, ओलीले अहिले पनि बुद्धि पुऱ्याएर मैले छोडिदिएँ भने अगाडि बढ्यो र लोकतन्त्रमा चाहिँ हामी लोकसभा हाम्रो संसदमा गएर चाहिँ नि शेरबहादुर देउवाले चाहिँ आफ्नो मेजोरिटी देखाएर चाहिँ प्रधानमन्त्री भयो भनेदेखि सबभन्दा उत्तम कुरा त्यही नै हुन्छ। अथवा शेरबहादुर नभएदेखि अरू कोही आउला नि, तर ओली हट्नु पऱ्यो। तर नि डाक्टर साहब, ओली हट्नु पऱ्यो, ओलीले लाउने सङ्कटकाल राष्ट्रपति शासनको डाक्टर साहबले चर्चा गर्नुभयो। हामीसँग एउटा नजिर पनि छ, 240 वर्ष विरासत बोकेको राज संस्थालाई सेनाले अन्तिममा साथ नदिएको हामीले हाम्रै आँखा अगाडि देखेका छौँ। केपी ओली त एउटा नागरिक हुन्,
एउटा जनताको छोरो हुन्, 5 वर्ष अनुमोदित भएर आउन्। केपी ओलीले साथ दिएर त्यो विरासत बोकेको नेपाली सेनाले आफ्नो जुन छवि छ त्यसमा हिलो छ्यापेर त्यसलाई कालो बनाउला र डाक्टर साहब मान्छेले त्यतातिरबाट नै व्याख्या गरिरहेछन् है। सेनाले तपाईँ भन्नुभयो कि चाहिँ नि राज संस्थालाई साथ नदिया जो भन्नुभयो नि, त्यसमा म 46 सालको कुरा गरौँ, जब चाहिँ नि त्यत्रो तोडफोड भयो, महेन्द्रको स्ट्याच्यु तोडफोड भयो नि, याद छ तपाईँले टुण्डिखेलबाट ओपन मञ्चबाट सोझै राजदरबारतिर गएको थियो नि, त्यहाँ चाहिँ नि आदेश थियो सेनालाई चाहिँ नि त्यो रेडी भएर बस्नु भनेर। वीरेन्द्रले गोली चलाउन आदेश दिएन, वीरेन्द्रले आदेश नदिएको, सेना रेडी थियो दिएन। तर जब चाहिँ नि देख्यो त्यो जनसमूह ओर्नेको जुन देखियो नि र देशव्यापी भएपछि अनि सेनाले त्यसमा मैले सुने है, हामी त्यो सुनेको कुरा हो, त्यस बेलाको कमान्डर चिफले आफ्नो टोपी उतारेर चाहिँ राजामा राखेर सरकार अब के गर्ने, यतिसम्म त हामीले गर्ने चाहिँ नहोला भनेपछि वीरेन्द्रले चाहिँ नि त्यो बिल्कुल मानेर चाहिँ नि उनले चाहिँ नि केही पनि नगर भनेर आदेश, वीरेन्द्रको आदेश उसले मिलिट्रीले मानेको। त्यसैले मिलिट्रीले राजाले चटक्क छोडेको चाहिँ होइन। जब त्यो उसले राजाले पनि जब बुझे त्यो बेलामा, तब राजाको आशीर्वाद अनुसार, राजाको आशय अनुसार चाहिँ नि आर्मीले पनि बिस्तारै छोडेर चाहिँ नि अनि राजाले पञ्चायतलाई खारिज गरे हो। त्यो बेलाको 62-63 त त्यो त ज्ञानेन्द्रले कुनै गरेको थियो र त्यो कुनै गरेर जब फेरि जनसमूह त्यो ओर्लिएको जुन समुद्र सुनामी देखेपछि आर्मीले पनि के गर्न सकेन। जस्तो म थाहा छ, हामी ग्वारकोबाट कर्फ्यू तोडेर म फ्रन्ट लाइनमा छु, ग्वारको माथिबाट त्यो उकालोमा आर्मीको बङ्कर चाहिँ उनी बन्दुक त्यसमा थियो, हामी तलबाट आउँदैछौँ, हाम्रो यहाँ त्यो एमालेको नेताहरू अहिलेतिर थिए, म फ्रन्ट लाइनमा छु, गर्दा कि अगाडि छौँ, उनले हामीलाई गोली चलाउन सक्थे, तर त्यो समूह जुन देखे आर्मीले पनि गोली चलाउन चाहिँ सकेन। उसले के देख्यो भनेदेखि यहाँ गोली हानु 10 जनाले मलाई सजायमा, तर बाँकी त हाम्रो पनि सिधाउँछ नि त। हो त्यही भनेर डाक्टर साहब जसरी वीरेन्द्रको अगाडि तत्कालीन सेनापतिले टोपी राखेर म सक्दैन भने, त्यसै गरी अहिलेका सेनापतिले केपी ओलीलाई संविधान र सर्वोच्च अदालतको फैसला विरुद्ध जान म सक्दैन, माफ गर्नुहोला प्रधानमन्त्रीज्यू भनेपछि के हुन्छ? यसो त्यस बेलामा एकतन्त्रीय शासनमा आर्मीले गर्यो, एकतन्त्रीय शासनलाई आर्मीले गर्यो। यो डेमोक्रेसीको शासनमा चाहिँ नि आर्मीले त्यसो गर्नु मतलब आर्मीको कु हुने जान्छ। आर्मीले केपी ओलीले कु गर्न मिल्ने, आर्मीले कु गर्न मिल्दैन? केपी ओलीले चाहिँ कु गरेकै छैन नि त। अब सङ्कटकाल भने त के हो त? तर उसले चाहिँ त 28 घन्टाको समयमा प्रधानमन्त्रीको पावर युज गर्यो, अनि उसले हो प्रधानमन्त्रीले पावर युज गर्यो र उसले प्रेसिडेन्टलाई उसले चाहिँ दियो, सल्लाह दियो, अब यो अस्तित्व यति बढ्यो, एज अ प्रधानमन्त्री म तपाईँलाई चाहिँ नि यो चाहिँ नि म दिन्छु भनेर माने हो। डाक्टर साहबले भने जस्तो प्रधानमन्त्रीले आफू ताक्छ मुढो, भन्छ ताक्छ घुडो भए जस्तो सेना पनि एउटा शक्ति हो, उसले पनि त केही कुरा सोचेर बसे होला नि। सेनाले चाहिँ नि सेनालाई चाहिँ नि संविधानले कतै पनि त्यो ठाउँ दिएको छैन, कतै ठाउँ दिएको छैन। हो, संविधान मान्ने सेनाले सर्वोच्चको आदेश मान्नु पर्दैन? सर्वोच्च त्यो सेनाले आदेश दिएको छैन नि त। सेना के भन्छ, सर्वोच्चले सेनालाई आदेश दिएको छैन, सर्वोच्चले संसद बिउजाउले चाहिँ नि ओलीलाई पनि हट बनाएको छैन, शेरबहादुरलाई पो आदेश, सेना सुप्रिम कोर्टले सेनाले आदेश दिन मिल्दैन कि दिने ठाउँ पनि छैन। सेनाले त संविधानमा कहीँ पनि सेनाले ठाउँ छ, प्रधानमन्त्री ठाउँ छ, 28 घन्टाको प्रधानमन्त्री ठाउँ छ भनेपछि अब केपी ओलीको विकल्प भनेको सेनालाई हातमा लिएर राष्ट्रपति शासन सङ्कट पनि भन्न मिल्दैन। सेना हात पनि नभन्नु, उसले राष्ट्रपतिलाई चाहिँ नि तपाईँ अब राष्ट्रपति शासन लगाउनुहोस् भनेर भन्न सक्छ। त्यो भन्दाखेरि हाम्रो लोकतन्त्र अनुसार र हाम्रो लोकतन्त्रले दिएको संविधानले दिएको अधिकार लिएर राष्ट्रपतिले के गर्न सक्छ भन्ने कुरा त्यो पनि सुप्रिम कोर्टले सङ्कटकाल लाउने आधार चाहिँ के का लागि त? नेपालमा वैदेशिक हस्तक्षेप पनि छैन। मलाई नसोध्नुहोस् न, के त्यो चाहिँ त लगाउने व्यक्तिले के कारण देखाउँछ, म त भन्छु हुँदैन गर्न, तर उसले के कारण देखाएर लगाउँछ अनि फेरि त्यो फेरि व्याख्या कुरा आउँछ। तर आजको प्रश्न के छ भने सुप्रिम कोर्टले सेनालाई आदेश दिन पाउँदैन, दिएको छैन, ओलीले आदेश दिएको छैन हट भनेर, शेरबहादुरलाई बनाऊ भनेको छ, राष्ट्रपतिले आदेश दिएको छ, संसदलाई बिउजाऊ भनेको छ, त्यति हो। भनेपछि डाक्टर साहब 28 घन्टामा शेरबहादुर देउवा प्रधानमन्त्री होइन, राष्ट्रपति शासन भएर सङ्कटकाल आउने सम्भावना देखियो। सम्भावना अबको 28 घन्टामा पक्का छ। त्यो कुरा चाहिँ नि अब राष्ट्रपतिले बुझौँ कि चाहिँ उनले त्यस्तो कुरा ओलीले सल्लाह दिए भने मान्ने कि नमान्ने भन्ने कुरा अब राष्ट्रपतिको हातमा हुन्छ। अब गल्ती भयो भने राष्ट्रपतिको महागल्ती हुन्छ,
उनले मानिन भने त भयङ्कर गल्ती हुन्छ। उनले मानिन भनेदेखि उनले चाहिँ नि लोकतन्त्र बचाएको ठहरिन्छ। त्यसैले अब बल इन द कोर्ट आज 28 घन्टाको लागि या त ओलीको कोर्टमा बल छ, उनले चाहिँ आरामसँग छोडेर सुप्रिमको संसदमा गएर आरामसँग छोडिदिएर चाहिँ नि त्यहाँ गएर चाहिँ नि अनि शेरबहादुर देउवालाई हुन दिने या अरू कोही फ्लोरबाट कसले गर्छन् त्यो दिँदै हुन्छ। तर ओलीको बल कोर्ट ओलीको एकातिर छ, उनले कति लोकतन्त्र मान्छ। अर्कोतिर चाहिँ ओलीले त्यो कदम चाल्यो भनेदेखि बल कम्प्लिटली राष्ट्रपतिको हातमा जान्छ र राष्ट्रपतिले त्यसमा के गर्छन्, त्यसमा राष्ट्रपतिको भविष्य पनि डिपेन्ड गर्छ, मुलुकको भविष्य पनि डिपेन्ड गर्छ। हाम्रो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीको पनि भविष्य त्यही हाम्रो डिपेन्ड गर्छ। सबै त्यही टिकेको हुन्छ। ओली कतापट्टि जान्छन् त्यसमा डिपेन्ड। तर राष्ट्रपतिले अहिलेसम्म ओलीले जे सिफारिस गरे, जे गर्न भने नो भनेको कुरा पनि छैन। बुद्धि फर्केला नि त। 12 अझै आशा छ डाक्टर साहब राष्ट्रपतिको बुद्धि फर्किने? कतै चाहिँ नि बुद्धि त फर्के। ए बाबा एक हदसम्म त म पनि तपाईँ मित्र हुँ, म पनि गरौँला, सबै त गरौँला। एक पोइन्टमा गएर ए बाबा यो त अति भयो भन्ने पऱ्यो भने त अनि राष्ट्रपतिको पनि अलिकति सल्लाहकारले पनि केही बोल्लान्। उनले पनि त बाबा ओलीसँग जति सम्बन्ध भए पनि यो त अति भयो, अब म ओलीसँग सती जान मैले हुँदैन भनेर विचार गरिन् भनेदेखि त त्यो पनि अब हुनसक्छ। के डाक्टर साहबले के भन्नु हुनसक्छ भने राष्ट्रपतिको पनि यो ओलीले त्यो कदम चाल्यो भनेदेखि राष्ट्रपतिले पनि अब बाबा यो अति व्रत भयो, मै पनि खतम हुन आने, मैले के ओलीसँग सती जाने हो त भने त्यो पर्ला नि त उनलाई पनि त, त्यस पनि मान्दैन। अब नि डाक्टर साहब यो त केपी ओलीले गर्ने कदमको बारेमा हामीले चर्चा गऱ्यौँ। केपी ओली सर्लक्कै गए भने राजीनामा दिए, अदालतको म मान्छु, अदालतको फैसला मान्छु भनेर केपी ओली बालकोट गए भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्। अब त्यो चाहिँ फ्लोरमा हुने। अब हेर्नुहोस् सुप्रिम कोर्टले आदेश दियो, उनको जे उनले प्रस्ताव लगाएको छ सुप्रिम कोर्टमा त्यसको आधारमा उनले शेरबहादुरलाई बनाइदियो भने हुनाले त्यो आधारमा सुप्रिम कोर्टले दिएको। तर लोकतन्त्रमा संसद खुलेपछि अब संसदमा चाहिँ नि उनले चाहिँ बिउजाएर उसलाई बनाऊ भनेको छ। तर लोकतन्त्रमा त सुप्रिम त पार्लियामेन्ट हो, पोलिटिक्समा त उसले त्यहाँ गएर चाहिँ त्यहाँ फ्लोरमा चाहिँ नि गर्दाखेरि ओलीको सट्टामा शेरबहादुर सट्टामा चाहिँ नि त्यहाँ मेजोरिटी चाहिँ प्रचण्डले बनाए प्रचण्ड हुन्छन्, त्यहाँ मेजोरिटी शेरबहादुर नै हुन्छन् भन्ने छैन। त्यो त हुनै सक्दैन। शेरबहादुरलाई त सुप्रिम कोर्टले उनको जे प्रस्ताव लिएर गएको थियो 5 दलले त्यसको आधारमा उसले त्यहाँ गएर प्रचण्डलाई बनाऊ भने त मिल्दैन। सुप्रिम कोर्टले सुप्रिम कोर्ट त जे आएको छ जसको लागि बहस आएको छ बहसमा चाहिँ नि शेरबहादुरलाई नै बनाऊ भने आएको छ त्यसमा सुप्रिम कोर्टले ओके भनेपछि त्यो भन्नै पर्यो। तर त्यहाँ गएर सुप्रिम कोर्टले चाहिँ नि तिमीलाई बनाउनु मिल्दैन भने त मिल्दैन। त्यसैले सुप्रिम कोर्टले जे आएको छ प्रस्ताव त्यसमा मैले बहस गरेर ओके भने मात्रै हो। तर अब संसद बिउजेपछि 7 दिनपछि के कुरा हुन्छ त्यहाँ नै डिसिसन हुन्छ। होला शेरबहादुरले होलान्, किन यी सबै 5 दलले धोका दिएन भने शेरबहादुर नै हुन्छ। अनि एमाले भित्रको विवादलाई अदालतको यो फैसलाले मिलाउँछ अथवा माधव नेपालहरू झन् कित्ता काट गरेर ओलीबाट टाढा हुन्छन् अथवा माधव नेपाल भित्रकै समूह पनि फुट्ने सम्भावना देखिरहेछ। अब यो अदालतको फैसलाले एमालेको विवाद चाहिँ के हुन्छ? एमालेको चाहिँ नि एकदमै तरल अवस्थामा हो। किन यहाँ कति वर्ष किनिसक्यो, कतिजनालाई त ओली पक्षले किनिसकेको छ, ओलीले नै किनिसकेको छ। त्यो कतिजना कहाँ लुकुवा को भित्रबाट चाहिँ किनिन्छ थाहा छैन। त्यो फ्लोरमै देखिन्छ। अब त्यो फ्लोरमै संसदको फ्लोरमा जब भोटिङ हुन्छ नि त्यसमा त्यो चाहिँ कुरा थाहा होला कसले कतापट्टि जान ढुक्छन् भन्ने। तर अदालतको फैसलाले पार्टी मिल्ने अथवा झन् टाढा हुने सम्भावना के कस्तो? अहिले माधव नेपालले बिहानको चाहिँ नि ट्विट गरेको हिसाबले त माधव नेपाल त्यो मानेकै छैन। म पनि भन्छु माधव नेपाल मानेपछि माधव नेपाल खतम। तपाईँले त बारम्बार मान्नु हुँदैन। अहिले माधव नेपालको अडान र स्ट्यान्ड ठिक छ भन्दै आउनु भएको थियो, ठ्याक्कै त्यतै गइरहेछन् जान त। तर कहिलेसम्म जान सक्छन्? त्यो लिमिटेसन होला नि। तर के हुन्छ भने जहिले पनि मान्छेले आफ्नो साथ दिने मित्रहरूको खुब विचार गर्नु पर्छ कि खुब विचार गर्नु। अब भीमरावले छोडे, अर्कोले छोडे त भन्छु नि मान्छेले गुरुले पनि कस्तो शिष्य लिने भनेर विचार गर्नु पर्दो रहेछ। यो कति ठुल्ठुला गुरुले धोका खाएका छन्। आफूले शिष्य बनायो, शिष्य त आफ्नो विरोध गर्छ कि। त्यसैले लोभी, पदको लोभी, पैसाको लोभीहरूलाई चाहिँ नि केही पहिचान नगरिकन साथमा लिएपछि मित्र बनाएर अगाडि बढेपछि त्यस्ता मित्र आफ्नो साथ नहुनु पनि सक्छन्। आफूसँग दृढ भएका व्यक्ति मात्रै लिनुपर्छ। अब माधव नेपाली 21-23 जनामा कति साँच्चीकै दृढ आफूतिर या कोही चाहिँ खालि ओलीसँग रुष्ट भएर आएका मात्रै थिए। र रुष्ट भएका मान्छे फेरि अरुष्ट भएर फर्किनु पनि सक्छन्, त्यो भएको हो। त्यसैले यो अहिले यसमा चाहिँ नि एमाले एक ढिका हुन्छ भनेको छैन। तर ओलीले र माधव नेपालले, ओलीले पर्टिकुलरली अहिले माधव नेपाल मैले प्रधानमन्त्री पद छोडिँ, अब यो हाम्रो विवाद यही खत्तम गरौँ, अब हामी एक ढिका बनाऊँ, 1.5 वर्ष बाँकी छ, हामी पार्टी एक ढिका बनाऊँ,
तपाईँका लौकेहरू पनि तपाईँ चिनिहाल्नुभयो, मेरा तपाईँका लौका मैले चिनी, मेरो लौके तपाईँले चिन्नु भएको छ। अब हामी तपाईँ र म चाहिँ नि पार्टीको सुदृढीकरण लागु लाउके साउकेले हामी फ्याँकिदियो अब भनेर अगाडि बढ्यो भने चाहिँ एमाले बढी कि तल क्याडर सेकेन्ड थर्ड ऱ्याङ्क देखिसक्यो। सेकेन्ड थर्ड ऱ्याङ्कले निकै प्रयास गरेछ त्यसपालि, तिनमा के होप छ अझ पनि। त्यहाँ चाहिँ नि किनबेच गर्दा खेमा गरेछन्, क्याडर होइन। यो सेकेन्ड थर्ड ऱ्याङ्कले यो एकताको लागि प्रयास गरे नि, तिनी स्वच्छ रहेछन्। जो अब घनश्याम भूषाल स्वच्छ रहेछन्, तर यी खेमाकै व्यक्तिहरू चाहिँ लोभी रहेछन्। त्यसैले अब उसले पनि यता खेमाको लोभी चाहिँ बुझिहाल्यो, माविना पनि उताको चाहिँ बुझिहाले। यिनीहरू दुईजनाले मिलेर अगाडि बढ्यो भने एमाले बलियो हुन्छ। तर आजको स्थितिमा यो अहिलेको जुन सो कल्ड मेलमिलाप चाहिँ बिल्कुल यो रद्दीको टोकरीमा फालिदिन्छ, यो काम नराम्रो हो। यो यस्तै नि एमाले बलियो हुँदैन, झन् कमजोर हुन्छ। अब अदालतको फैसला आउँदा बित्तिकै देउबाले पदाधिकारीको बैठक बोलाएर यति बेला काङ्ग्रेसको बैठक बसालिरहेछन्। अब के देउबाको चाहिँ के हुन्छ यति बेला भूमिका? अब उनी त पक्कै पनि प्रधानमन्त्री अदालतले बनाइदिएल भनेपछि त्यो ढङ्गबाट अगाडि बढ्लान्। अब काङ्ग्रेसको भूमिका के हुन्छ? काङ्ग्रेसले के गर्छ? अब उनले चाहिँ त्यो 5 दल गठबन्धन जसले उनलाई समर्थन दिएको थियो उसलाई, अब उनले तिनीसँग चाहिँ नि कोही पनि बाहिर नजाओस् भन्ने पर्छ। अब उनले त सङ्ख्या हो नि 149 पुऱ्याउनु पर्यो। अब शेरबहादुर देउवाले चाहिँ साँच्चै प्रधानमन्त्री बन्ने हो भने सुप्रिम कोर्टले उसलाई खालि दियो, जे प्रस्ताव आएको थियो ओके मात्रै भनिदियो। अब फ्लोरमा के हुन्छ? आज एक दिनको लागि शेरबहादुरलाई प्रधानमन्त्री बनाएर भोलि नै उसले ढाल्न सकिहाल्छ नि, होइन र? त्यो सुप्रिम कोर्टले बनायो भन्दैमा शेरबहादुर फुरुङ्ग पारे मै नै भयो भन्ने काम चाहिँ फ्लोरमा, संसदको फ्लोरमा उसलाई भोलि निकाल्नु पनि सक्छन्। त्यसैले शेरबहादुरको अब उद्देश्य एउटै हुनुपर्छ, 149 सिट जसले समर्थन दिएको थिए ती एक ढिका भएर मलाई त्यहाँ संसदमा समर्थन दिन पर्यो, त्यसको लागि उनीहरू लड्नु पर्यो। त यो उनलाई थाहा भइसकेको छ कि चाहिँ यहाँ माधवनगर खेमाबाट कोही त गइसके, उनीहरू त्यो पनि थाहा हुनुपर्छ। तर मैले सुने चाहिँ नि 13 जना पनि माधवनगर छन् भनेदेखि शेरबहादुर नै प्रधानमन्त्री हुने। अब यो त हेर्न बाँकी नै 13 जना मात्रै भयो भने हुन्छ अरे, त्योभन्दा कम पनि हुँदैन। तर अब अन्तिमतिर डाक्टर साहब, प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डको भूमिका र प्रचण्डका अभिव्यक्ति साह्रै चर्चामा पनि आउँछन्, विवादमा पनि आउँछन्। प्रचण्डले 21 जना मन्त्रीको जागिर जान्छ भने गयो, संसदले शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा गर्छ भनेर नियुक्ति गर्न आदेश दिन्छ भनेर प्रचण्डले बोल्दाखेरि धेरै मान्छेहरू गललल हाँसे। आखिरमा भयो त्यही। अब प्रचण्डको यो अभिव्यक्तिलाई लिएर डाक्टर साहबले कसरी मूल्याङ्कन गर्नुहुन्छ? किनभने प्रचण्डले जे भने त्यो ठ्याक्कै मिलेको छ। यसो मैले पनि धेरै जे भने ठ्याक्कै मिलेको छ, त्यो भन्दैमा मैले कुनै अभिप्रायले भनेको होइन, मैले आफ्नो बुद्धि लगाएर भनेको चान्स भयो, मिल्यो। खालि मैले भने कहाँ मिलेन भनेदेखि यो चाहिँ नि शेरबहादुर देउवा तोक्छ भने मिलाएको थिएन। त त्यो मैले 3 दिन 4 दिन अगाडि भने हो। बिचमा जे भएको छ, देश कुन दिशामा गएको छ भन्ने कुरा सुप्रिम कोर्टले बुझेको कुरा मैले त्यो चाहिँ नि त्यो मैले भन्न पाएको थिएँ तपाईँहरूलाई, ओके। तर प्रचण्डले पनि उनले एउटा बोली फ्याँके, ठिक निस्क्यो। त्यो चाहिँ उनले कुनै माथि उनले सुप्रिम कोर्ट न्यायाधीशसँग कुरा गरेर उनलाई चाहिँ नि अभिप्राय देखेर उनलाई चाहिँ के प्रेसर गरेर गए होइन। प्रचण्ड धेरैचोटि प्याक्कै बोल्छ, कुनै ठिक निस्क्छ, कुनै बेठिक निस्किन्छ, यति मात्रै हो। तर उनले भनेको भाइ ठिक निस्क्यो, अब उनले वाह खाने होला। त मलाई पनि त वाह गर्नु पर्छ, मैले पनि संसद बिउज भनेको थिएँ नि त। तर मैले शेरबहादुरलाई प्रधानमन्त्री तोक्छु भनेको थिएँ, तर आज तोक्यो त्यो यो पनि मैले भनेको थिएँ। प्रस्तावमा शेरबहादुर गएको छ, सुप्रिम कोर्टले दिँदाखेरि त्यो प्रस्ताव मान्यो भने त फेरि शेरबहादुरले एक प्रकार तोक्नै पर्छ, त्यो पनि मैले भनेको थिएँ। तर प्रधानमन्त्री नै तोक्छ भन्ने कुरा चाहिँ नहोला भने हिजो शेखरको मैले सुन्दै थिएँ, शेखर कोइरालाको पनि उसले पनि कुनै इन्टरभ्यू अस्ति मात्रै भनिरहेको थिएँ नि सुप्रिम कोर्टले शेरबहादुरलाई प्रधानमन्त्री तोक्दैन भनेर भनिरहेको थिएँ। उसको पनि त्यही विचार थियो कि, मेरो पनि त्यही विचार। तर यो बिचमा जुन चलखेल भित्र देशी विदेशी चलखेल चाहिँ नि सायद चाहिँ नि यसले मुलुकको अझ अस्थिरता त्यो लग्थ्यो। तर यो सुप्रिम कोर्टले जुन लगाएको प्रस्ताव ओके भनिरहेको छ त्यसले केही हदसम्म बचाउला। तर 28 घण्टामा सङ्कटकाल भन्नुभयो नि डाक्टर साहब। 28 घण्टामा सङ्कटकाल, राष्ट्रपति शासन, शेरबहादुर प्रधानमन्त्री होइन। 28 घण्टामा आप कहाँ, कबीरको एउटा के छ, तुम कहाँ और मैं कहाँ भन्छ नि, यो फिर तुम कहाँ और मैं कहाँ, तपाईँ जेलमा हो कि म जेलमा हो, 28 घण्टाभित्रमा हेरौँ न के हुन्छ। अब त्यसो भए 28 घण्टाभित्रमा शेरबहादुर प्रधानमन्त्री हुने बाटोबाट गयो भने त यो अदालतको फैसला अनुसार गयो। त्योभन्दा उल्टो बाटोमा यदि तमिन पाखा म पनि पाखा हामी सबै जेलको हावा खाएर बस्छौँ, त्यो त छँदैछ डाक्टर साहब। यदि त्यो सङ्कटकाल लाग्यो र राष्ट्रपति शासन सुरु भयो, त्यो बाटोमा गयो भने यी दलहरूले चाहिँ भूमिका के हुन्छ, माधव नेपालको भूमिका के हुन्छ, यिनीहरू के गर्छन्, के हुन्छ त? नेपालको भावी राजनीति कता जान्छ? त्यो हुने बित्तिकै चाहिँ पनि हामीलाई त के सोधेको कुरा छ नि, 69 सालमा कु गरे होइन र
त्यस्तै स्थितिमा अनि सबै दल मिला हुने त आखिरमा सबै कमन शत्रु हुने बित्तिकै त सबै दल मिल्दो रहेछ नि त। माधव नेपाल पनि यता आएर फेरि मिल्छन् होइन जनताको साथ दिन्छन् यो त पार्टीको होइन। त्यसमा बैसरी त्यसरीमा त जनता सडकमा ओर्ने हो नि त। भनेपछि ओलीले कति दिन गर्छन् त यो गर्दैनन् नि धेरै दिन, त्यही त भन्छु नि। केही भनेपछि अन्तिम त्यान्द्रो ओली चाहिँ नि राति सुत्दाखेरि पिसाबमा जुन रहन्छ त्यो तातो हुन्छ नि पिसाब, त्यो चाहिँ नि मुतको चाहिँ नि तातो भन्छ नि, त्यस्तै हुन्छ यो। ओली अब मुतको न्यानोमा मात्रै छन्। होइन अहिले त्यो कदम चाल्यो भने, तर यता गऱ्यो भनेदेखि ओलीलाई फेरि हामीले फुलको माला लगाइकन चाहिँ नि धन्यवाद ओली बालकोट पठाउनु। तपाईँले चाहिँ नि होइन तपाईँ चाहिँ नि लोकतन्त्र बचाउने काम गर्नु हो, जेन्युन राष्ट्रवादी तपाईँ भने तपाईँलाई अलोकतान्त्रिक भनिन्थ्यो, फ्यासिवाद भनिन्थ्यो, तर तपाईँले आज पुरा लोकतन्त्रको चाहिँ नि रक्षा गर्नुभयो, धन्यवाद। उहाँलाई फुलको माला नि लगाइदिए हुन्छ। उता गयो भनेदेखि मुतको न्यानोमा सुत्या ठर्नुहुन्छ। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो, भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।